नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। अहिले पछिल्लो समय हुन त ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा नेपालमा भ्रष्टाचार घटेको देखाएको छ, तर विगतमा 31 नम्बर पाएको नेपालले अहिले 34 नम्बर प्राप्त गरेको छ। अनि एकदमै धेरै तल गइरहेका हौँ कि नैतिकताको ठाउँ चाहिँ आर्थिक क्षेत्रले लिइसक्यो कि पैसा र लाभले चाहिँ नैतिकताको स्थान लिइसक्यो कि, यस्ता तमाम प्रश्नहरू उठिरहेका छन्। यी प्रश्नहरू चाहिँ अब संसदले खोज्ने कि नखोज्ने, सांसदहरूको भूमिका के हुने, उनीहरूले नीतिगत बहस गर्ने कि नगर्ने, त आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने सांसद दिव्यमणि राज भण्डारी स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिव्यमणिजी। धन्यवाद, नमस्कार। सुरुवात चाहिँ मैले थोरै रेफरेन्स गरिहालेँ, ट्रान्सपरेन्सी इन्टरनेसनलले को रिपोर्टले चाहिँ हाम्रो नम्बर बढायो। हुन त यो अघिल्लो वर्षको रिपोर्ट हो, यो वर्षको आउन बाकी छ। अघिल्लो वर्षको रिपोर्टले त्यो बढाएको देखाएको छ, तर यहाँ हेऱ्यो भनेदेखि चाहिँ एनसेलको उठाउन बाँकी कुरा चाहिँ विभिन्न हिसाबले वैधानिकता दिएर कम उठाइएको छ, देखिरहेको छ। त्यसपछि भएका राष्ट्रिय सम्पत्तिहरू, नेपाल ट्रस्टकै कुरा गर्ने हो भने त्यसलाई लिजमा दिने प्रकरण उस्तै छ। अनि सरकारले अर्को देशको सरकारसँग गरेका सम्झौता मार्फत गरिएका पनि 11 अर्बको खरिद 11 अर्ब पर्ने चाहिँ 23 अर्ब तिरियो भनिएको छ। अब भ्रष्टाचारमै हिजो चाहिँ करोडमा लाखमा हुन्थ्यो, आज चाहिँ अरबमा हुन्छ भनिन्छ, यता घटेको देखिन्छ, यसले कसरी लिइराख्नु भएको छ? हेर्नुहोस्, चाहिँ भ्रष्टाचार बढ्दै गइसकेको छ, र अर्कोतिर चाहिँ नीतिगत तरिकाको निर्णयबाट चाहिँ भ्रष्टाचार बढिरहेको छ भनेर चाहिँ मन्त्री परिषदले गरेका निर्णयहरूमा पनि छानबिन गर्न पाऊँ भनिरहेछ उनले। तर यता मतलबै के हो भनेदेखि चाहिँ भ्रष्टाचारको लेभल बढ्दैछ, र यहाँ संस्थागत तरिकाले चाहिँ भ्रष्टाचार चाहिँ बढ्दै गरेको हुनाले अघि तपाईँले निकाल्नुभएको 2-4 इक्जाम्पलको कुराहरू पनि त्यही कारणले हो। त्यहाँले चाहिँ अहिले नेपालमा भ्रष्टाचार बढिरहेको छ भन्यो। अहिले भन्नुभएको पहिलाको टाइममा 1,00,000 करोडको कुरा हुन्थे भनेदेखि अहिले अरबौँको चाहिँ भ्रष्टाचार भएको छ भने त्यसको निम्ति चाहिँ कुनै ठोस कदम हुन सकेको छैन। अब यहाँ त कदम कसले चाल्ने? सरकारले भ्रष्टाचार विरुद्ध हामी छौँ है भनेर अभियान चाल्नुपर्ने। तर सबैभन्दा ठुला प्रश्नहरू चाहिँ सरकारले अर्को देशको सरकारसँग गरेका सम्झौतामा छन्। एउटा सेक्युरिटी प्रेसकै कुरा गर्ने हो भनेदेखि 11 अर्बमा आउने प्रेस किन्नका लागि 23 अर्ब बजेट देखाइएको छ, र यसका विषयमा प्रश्नहरू उठिरहेका छन्। अब यहाँले ठिक कुरा सोध्नुभयो, किनभनेदेखि चाहिँ गभर्मेन्ट प्रोक्युमेन्टमा जुन भ्रष्टाचारहरू भइरहेको छ र भ्रष्टाचार हुने सम्भावनाहरू धेरै देखिएको छ, यसमा यो एउटा मुख्य कुरा के छ भनेदेखि जब तपाईँको गभर्मेन्टले प्रोक्युमेन्ट गर्ने कुरामा इन्टरनेसनल बिडिङ हुन्छ, इन्टरनेसनल बिडिङ भयो भने कम्पिटिसन बेसी हुन्छ। हेर्नुहोस्, कम्पिटिसन बेसी भयो भनेदेखि त्यसमा भ्रष्टाचारको चान्सेसहरू कम हुन्छ, निर्मूल हुन्छ भनेर भन्दिनँ, त्यसमा कम हुन्छ, किनभनेदेखि कम्पिटिटर्सहरू बेसी हुन्छ। र अहिले जुन यहाँले सोध्नुभएको कुरा चाहिँ भन्नुभएको कुरा चाहिँ के भनेदेखि नेपाल सरकारले आफ्नै पैसाले अथवा नेपाल सरकारले आफूलाई चाहेका कतिपय चिज पनि G2G गभर्मेन्ट टु गभर्मेन्टबाट खरिद गर्नु कोसिस गरिरहेको देखिँदैन। मैले गभर्मेन्ट टु गभर्मेन्ट खरिद गर्नु हुँदैन भनेर चाहिँ म भन्दिनँ, पहिला पनि भनेको छुइनँ, किनभने कुनै पनि सेन्सिटिभ कुराहरू जस्तो हामीलाई डिफेन्सको निम्ति चाहिने केही सेन्सिटिभ इक्विपमेन्टहरू चाहिँ छ, जुन चिज हामीले बाहिर भन्नु हुँदैन, अथवा हामी कहाँ एकदम हाई लेभलको कम्प्युटर्सहरू चाहियो, र आपद विपदको टाइममा तपाईँको भूकम्प पऱ्यो, केही भयो, बाढी आयो, त्यो बेला चाहिँ हामीलाई तुरुन्त चिज चाहिने भयो भनेदेखि चाहिँ हामीले आफ्नो प्रक्रियागत अनुसार चाहिँ सरकारको खरिद गर्ने प्रक्रियागत अनुसार चाहिँ लाई चाहिँ समय लाग्ने भयो भनेपछि त्यस्ता चाहिँ G2G गरिबाट चाहिँ हामीले प्रोक्युमेन्ट गर्न सक्छौँ। तर अहिले यहाँले निकाल्नुभएको इन्ट्रेस्टिङ कुरा चाहिँ यो सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा, मैले चाहिँ पार्लियामेन्टमा पनि कुरा निकालेको थिएँ। यसमा मुख्य कुरा के हो भनेदेखि सबभन्दा पहिला सुरु राज्यलाई चाहिने सेक्युरिटी प्रिन्टिङ प्रेस कसको निम्ति हो? पासपोर्ट बनाउने भयो, परराष्ट्रलाई चाहियो,
तपाईलाई आईडी कार्डहरु कुनै पनि चाहिँ नागरिकताको सम्बन्धीको कार्डहरु बनाउने हो भने गृह मन्त्रालय चाहिँ गृह मन्त्रालयको भयो तपाईलाई कुनै पनि आयकर सम्बन्धी कुनै पनि राजस्व सम्बन्धीको कुनै कार्डहरु बनाउने प्यान नम्बर देखि लिएर अरु कुनै पनि कार्ड गरेको भनेदेखि यो अर्थ मन्त्रालयको तर यो तीनटै मन्त्रालयसँग मतलबै न के अरे मतलब नराखेन संचार मन्त्रालयले त्यो पनि काभ्रेमा गएर राख्नुपर्ने जरुरी किन हो किनभनेदेखि भोलि त्यही सेक्युरिटी प्रिन्टिङ प्रेसबाट हामी चाहिँ नोट बनाउँछौँ जेसुकै प्रेसहरू बनाउँछौँ भने अलिक सेक्योर ठाउँमा चाहिन्छ किन काभ्रेसँग लानुपर्ने एक चिज र अर्को चिज चाहिँ यस्तो चाहिँ इक्विपमेन्ट्सहरू संसारमा कहाँ कहाँ पाउन सक्छ जर्मनी फ्रान्स अमेरिका चाइना अस्ट्रेलिया मेनी देशहरूमा पा जापान सबै ठाउँ छिर्छु मेरो बाबा सबैसँग प्रपोजल लिएकै भयो आज जुन देखिएको छ एउटै देशसँग लिने एउटा देशसँग चाहिँ भन्दाखेरि मतलब के हुन्छ भने अर्को देशसँग पनि प्रपोजल लिने भन्ने कुरा आइरहेको छ खालि यो अवश्य पनि यसमा भ्रष्टाचारको सङ्घातपद कुराहरू धेरै चिज देखिन्छ होइन किनभनेदेखि जसलाई इक्विपमेन्ट बेच्नु छ त्यो इक्विपमेन्ट बेच्ने देश अथवा कम्पनीहरूले आफ्नो प्रपोजल त दिइहाल्छ नि फाइनेन्स कसरी गर्ने डिफर पेमेन्टमा दिने हो कि कसरी दिने हो पेमेन्ट गर्ने कुन कुन फेसिलिटी दिने हो भन्ने चिज त दिइहाल्छ नि अन्तत गत्तो चाहे 5 लाख पिस चाहिँ फ्रीमा म छापिदिन्छु भन्नुहोस् या जेसुकै भन्नुहोस् ओभरअल कस्ट आउँछ नि त्यसैले गर्दाखेरि यस्तो तरिकाले गभर्मेन्ट टु गभर्मेन्ट सरकार टु सरकारको प्रोक्योरमेन्ट गर्नु खोजेको अवश्य पनि राम्रो हुँदैन म तपाईँलाई यसमा इक्जाम्पल दिन्छु नेपाल वायु सेवा निगमले चाहिँ G2G गरिकन चाइनाबाट चाहिँ स्टोल एयरक्राफ्ट सानो एयरक्राफ्टहरू गरिरहेको छ चारवटा चाहिँ तपाईँको दुर्गम क्षेत्रमा पनि जानु सक्नुहुने किताब दुईवटा चाहिँ M16 चाहिँ तपाईँको सहरी क्षेत्रमा जानु सक्नु 6 एयरक्राफ्ट G2G किन्यो आज त्यसको हालत के छ हेर्नुहोस् त भनेको त्यस्तै कुरा एउटा होइन एउटा चिज के हुन्छ भनेदेखि जब त्यहाँ कम्पिटिसन हुँदैन कसैको मोनोपोली हुन्छ त्यसमा गर्दाखेरि तपाईँको भ्रष्टाचार छैन एउटा आफ्नो ठाउँमा छ के भने देशलाई तपाईँलाई मैले अहिले नेपाल एयरलाइन्सको मैले जुन तपाईँलाई इक्जाम्पल दिएँ आज यो कति दुरुपयोग भयो भन्नुहोस् त किनभनेदेखि जनताले तिरेको मालपोतको पैसा करको पैसा चाहिँ बाट चाहिँ राज्यले पैसा तिरिराख्नु परेको छ नेपाल एयरलाइन्सले पैसा तिर्नु सकेको छैन सरकारले तिरिराख्नु परेको छैन भनिसकेपछि यो अवस्थामा भइसकेपछि यस्ता एक्सपिरियन्सहरू हामीसँग हुँदा हुँदै किन चाहिँ हामीले चाहिँ G2G जाने हेर्नुहोस् यो पुरानो सिस्टम हो हेर्नुहोस् यो G2G प्रोक्योरमेन्ट कस्तो हुन्थ्यो भनेदेखि पहिला जापानको ग्रान्टहरू आउँथ्यो हेर्नुहोस् KR2 भनौँ अथवा जाइका भनौँ यस्तो चिजमा आउँदाखेरि उनीहरूको चाहिँ जापानिज कम्पनीहरूलाई मात्र दिनुपर्ने हिसाबले आउँथ्यो त्यो पनि त्यहाँ पनि टेन्डर हुन्थ्यो उनीहरूको जापानभित्र नै हुन्थ्यो तर त्यसमा पनि कस्ट भेरी हाई हुन्थ्यो तर त्यो सँगसँगै OECD फन्डको चाहिँ अर्को चाहिँ जापानबाट चाहिँ हामीलाई चाहिँ लोनर आउँथ्यो त्यसमा कम्पिटिसन हुन्थ्यो हेर्नुहोस् सर्टन कन्ट्रिजहरूले चाहिँ पार्टिसिपेट गर्न पाउँथे त्यस्तै जर्मनीबाट आउँथ्यो हेर्नुहोस् उनीहरूबाटै ग्रान्ट आउने कुरा र त्यसलाई चाहिँ के अरे सरकार टु सरकारको सम्झौतामा रूपान्तरण गर्ने कुरा एउटा पार्ट हो तपाईँलाई कस्तो भनेदेखि यो गभर्मेन्ट टु गभर्मेन्ट प्रोक्योरमेन्टको कुरामा सर्टन चिजहरू त्यो देशको निम्ति टाइटलाइन हुन्थ्यो त्यसको देशको चाहिँ इन्डस्ट्रीहरूको निम्ति त्यो देशको चाहिँ कामदारहरूको निम्ति गर्नको निम्ति को निम्ति चाहिँ टाइट हुने भनेर आउँथ्यो अहिले आज पनि छैन चाइनाबाट पनि हामी कहाँ अहिले आइरहेको छ इन्डियाबाट पनि आइरहेको छ चाहे त्यो एक्जिम ब्याङ्कको लोनको हिसाब होस् अथवा ग्रान्टको हिसाब होस् अथवा भोलि BRIको हिसाब होस् जुनसुकै चिजमा आउँदाखेरि पनि यसको आफ्नो कन्ट्रीको इन्ट्रेस्टको हिसाबले आइरहेको हुन्छ तर द कस्ट अफ द फन्ड इज अलवेज हाई देन कम्पिटिसन हामीले जुन मल्टिलेटरल एजेन्सीबाट चाहिँ हामीले चाहिँ पैसा आउँछ हामीलाई त्यसमा हामीले चाहिँ प्रोक्योरमेन्ट गर्छौँ त्यसले गर्दाखेरि त्यस्तोमा चाहिँ सस्तो पर्छ तपाईँलाई आज म एउटा अर्को इक्जाम्पल दिन्छु होइन यसमा चाहिँ अलिकति तपाईँलाई म नेपाल एयरलाइन्ससम्म पुग्नु भएको थियो नि तपाईँ नेपाल एयरलाइन्सका G2G सम्झौताबाट ल्याएका 4 विमानको हालत के छ भन्ने कुरा तपाईँले भनिहाल्नुभयो कि ठिक छैन सधैँ समस्या छँदैछ होइन सँगसँगै त्यो नेपाल एयरलाइन्सको विषयमा तपाईँले त्यहाँ संसदको समितिबाट पनि अध्ययन गरेको विषय वाइड बडी खरिद न्यारो बडी खरिद अनि बोइङको मर्मतका लागि संसदका समितिहरूले दिएका निर्देशन भ्रष्टाचार भयो भनेर गरेका छानबिनका प्रारम्भिक ठहरहरू
को विषयमा चाहिँ विस्तृत अध्ययन नै हुन सकेन. यही हो त सरकारको भ्रष्टाचार हटाउने अभियान. मैले आफ्नो धेरै वर्षसम्मको अध्ययन र मेरो आफ्नो एक्सपिरियन्स अनुसार मैले हेर्दाखेरि नेपाल वायु सेवा निगममा भएका कमजोरीहरूलाई कसरी चाहिँ रेक्टिफाई गर्ने, कसरी चाहिँ यसलाई राम्रोमा ल्याउने भन्ने हिसाबले संसदमा आफ्नो कुराहरू राखेँ. त्यसमा गर्दाखेरि यो वाइट बडीको कुरा पनि आयो, न्यारो बडीको कुरा पनि आयो, म्यानेजमेन्टको कुराहरू पनि आयो. त्यो सँगसँगै टाइममा चाहिँ नेपाल सरकारले सुगत रत्न कंसाकाजी चाहिँ सिओ भएर बस्नुभएको थियो भने उहाँको माथि फेरि हाम्रो मदन खरेलजीलाई चाहिँ चेयरम्यान भएर कार्यकारी ल्याइदिनु कार्यकारी पछि इट वाज नै नमिल्ने चिज थियो कि. एउटै संस्थामा हेर्नुहोस् है, एउटै अगाडि भएको सिओलाई नै एउटै संस्थामा दुईवटा चाहिँ सिओ टाइपको रहेको थियो. हेर्नुहोस् अब पार्टीमा त भयो, नेकपाको चाहिँ दुईजना चाहिँ अध्यक्षहरू भयो, उहाँहरू मिलेर काम गर्नुभयो. सरकार चलाउनुमा एउटा अध्यक्षले चलाउनुभयो, अहिले पार्टी चलाउने अर्को चलाउने भनेर छ. तर त्यो फर्मुलाले नै होला कि उहाँहरूले चाहिँ नेपाल एयरलाइन्स पनि चलाउन सक्दा चलेन, बिग्रियो. त्यो पछि महिनौसम्म चाहिँ यो संस्था पर्यटन मन्त्रालय चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत प्रधानमन्त्रीजीले नै हेरेर बस्नुपर्ने भयो. तर उहाँलाई पनि व्यस्तता अनेक कारणले गर्दा यसमा ध्यान पुर्याउन सकेनौँ. र हामीले यही समयमा जब स्टडी गऱ्यौँ र हामीले नेपाल एयरलाइन्ससँगै जब इन्फर्मेसन्सहरू ल्यायौँ, इन्फर्मेसन्सहरू ल्याउँदाखेरि हामीले यो सबै चिज उहाँहरूले देखेँ इन्फर्मेसन्सबाट हामीले गलत कुराहरू देखेको कुराहरूलाई देख्यौँ. नीतिगत कुरामा हामीले व्यक्तिगत कुरामा कसैलाई भनेको छैनौँ. तर के छ भने कहिले पनि इम्प्रुभमेन्ट नआउने. हेर्नुहोस्, चाहे त्यो न्यारो बडीको कुरा गरौँ, चाहे वाइड बडीको कुरा गरौँ, चाहिँ खालि यस्तो भएको छ, यस्तो भएको छ भन्ने हुँदा हुँदा अहिले देखिएको यो 16 महिनाको यता चिरको पिरियडमा पनि सबै प्रोक्युमेन्टमै समस्या देख्ने. अब यसको युनिट कुरा गर्न थाल्यौँ भनेदेखि त धेरै समय लाग्छ. तर के भनेदेखि यसलाई इम्प्रुभमेन्ट गर्ने कहिले पनि वातावरण भएन. हेर्नुहोस् अहिले अहिले हेर्नुहोस् अहिले पर्यटन मन्त्रालयकै रूपमा हेर्नुहोस् भिजिट 2020 हामी कुरा गर्दैछौँ. भिजिट 2020 भनेको प्राइभेट सेक्टर र तपाईँको गभर्मेन्ट सेक्टरको जोइन्टली गर्ने चिज कमिटीमा सब छन् भन्छन्. तर हामीले ओपनिङ ब्यालेन्सदेखि लिएर सबै चिज हेर्दाखेरि चाहिँ सब गभर्मेन्टले नै गरेर देख्छौँ. अस्ट्रेलिया भिजिट देखिहालौँ है, बेला नको बेला बजिनेलाको एउटा चाहिँ प्रोग्राम छ अस्ट्रेलिया भिजिटको कुरा आयो. अहिले नै भिजिट 2020 टाइमको बेलामा चाहिँ टुरिज्म बोर्डको चेयरपर्सनले काम गर्नुपर्ने, टुरिज्म बोर्डको चाहिँ सिओले चाहिँ गर्नुपर्ने काम हुँदाखेरि अहिलेसम्म चाहिँ एउटा सिओ चाहिँ एपोइन्टमेन्ट हुन सकेका छैन. किनभनेदेखि नर्मल प्रोसिडको टाइम र अहिलेको टाइम भिन्दै हो. हेर्न भनिसकेपछि नेपाल एयरलाइन्समा चाहिँ कुन स्टेटमा जानुपर्ने चिजहरू चिजमा नेपाल एयरलाइन्समा न नेपाल हाम्रो समितिको नेपाल एयरलाइन्सको नेपाल एयरलाइन्सको केसमा म तपाईँलाई बताउँछु, प्लिज लेट मी कम्प्लिट माई. न हाम्रो समितिले दिएको निर्देशन पालना भयो, न मन्त्रालयले मन्त्रीजी पाल्नु भइसकेपछि उहाँले एउटा समिति बनाउनु भयो, समिति बनाइसकेपछि त्यो समितिले बनाएको रिपोर्ट एक महिना टाइम दिइकन उहाँले चाहिँ समितिको रिपोर्ट बनाएर टुनित र एक्सनमा जानुभयो न केही गर्न सक्नु. अनि यो संस्था मात्र यो संस्था सँगसँगै यस संस्थामा लगानी गर्ने नागरिक लगानी कोष र तपाईँको सञ्चय कोषको समेत पैसा डुब्ने काम अहिले भइरहेको छ. हेर्नु त्यस कारणले गर्दाखेरि डेफिनेटली उनीहरू त किन डुब्लान् र नेपाल सरकारले जिम्मा जवानी बसिया छ तिर्छ होइन तिर्छ भनेर त होइन. आखिर त्यही त नेपाली सरकारले पैसा तिर्छ भनेर भन्यो भनेदेखि अन्ततोगत्व त ठगिने त नेपाली नागरिक जनताको पैसा त गयो. र एक चिज र अर्को चिज त्यसमा जुन संघातपद देखिएका कुराहरू छ त्यो एकतिर निराकरण गर्ने एउटा चिज हो भने अर्को हामीले इम्प्रुभमेन्ट त गर्नु पऱ्यो नि. हिजो बाहिर बस्दा अथवा फ्लोरमा बस्दाखेरि हामी एउटा कुरा गर्ने र अर्को चाहिँ गभर्मेन्टमा जाने बित्तिकै चाहिँ अर्को कुरा गर्नु त मिल्दैन नि. होइन यहाँनिर चाहिँ भ्रष्टाचारकै विषय अलिकति जोडेर हेरौँ. संसदको समितिले 335 अर्ब त वाइट बडीमा मात्रै 365 करोड 35 करोड होइन त्यति भ्रष्टाचार भयो भनेर समितिले प्रारम्भिक रिपोर्ट हो यो यसभन्दा बढ्दा छ भनेर भनेको छ. त्यसमाथि पनि आरोप लागेको छ सरकारकै प्रतिनिधिहरूमाथि.
छानबिन समिति बनाएको अहिलेसम्म छानबिन समितिले पत्र समेत पाएन। अनि हामी भ्रष्टाचारमा सुधार हुने अपेक्षा गर्छौँ एकातिर, अर्कातिर त्यसको कार्यान्वयन गर्ने बडीमाथि चाहिँ प्रश्नहरू छन्। कसरी होला, सल्भ होला यो? अब यो चिज कस्तो छ भनेदेखि, एकातिर हामीले हेर्दाखेरि गभर्मेन्ट इज सच इन अ कम्फोर्टेबल पोजिसन, हेर्नुहोस् दुई तिहाईको चाहिँ बहुमत छ, गर्न चाहेको चिजहरू धेरै चिज गर्न सक्छ, दिस इज द राइट टाइम, कतिपय चिजहरू मेरो डिसिजनहरू लिएर चाहिँ गर्नुपर्ने। तर अर्को विकासको कुरामा, अन्तर्राष्ट्रिय नीतिको कुराहरूमा सधैँ चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ सहयोग गर्छ भनेर हामीले चाहिँ सहयोग गरिरहेको छौँ। हुन त यसमा हामीलाई काहीँ कतिपय आक्षेपहरू पनि लागिरहेको छ, तर अन्तर्राष्ट्रिय कुरा र हामीले चाहिँ विकासको कुराहरू गर्दाखेरि चाहिँ हामी सहयोग गर्छौँ भनेर हामीले सहयोग पनि, तर पनि यो सरकार आफैमा अल्मा लिएको छ, उहाँहरूको आफ्नै भित्र चाहिँ कुरा नमिलेको कारणले गर्दा, एउटा एक्सपिरियन्सको नभएको कारणले गर्दाखेरि होला, कतिपय चिजहरूमा चाहिँ डेभलपमेन्ट जुन तरिकाले हुनुपर्थ्यो मौका पाएको थियो, त्यो मौका हो। तपाईँले उहाँहरूका बिचमा द्वन्द्वको कुरा चाहिँ सम्भवतः एमसिसीको गर्नुभयो होला, होइन? मिलेनियम च्यालेन्ज कर्पोरेसन, सरकार त्यसलाई पारित गर्छौँ भनिरहेको छ, पार्टीभित्र ठुलो मत चाहिँ पारित गर्नै हुँदैन, लिँदै हुँदैन, लिनै हुँदैन भन्ने छ। हेर्नु, अब यसमाथिको बहसलाई चाहिँ होइन एमसिसी, हेर्नुहोस् अब यो मान्छेहरूले एमसिसीको हिस्ट्रीको सबै चिज, यसमा विज्ञ भएका मान्छेहरू धेरैले यो बारे चाहिँ बताइरहनु भएको छ, आई डोन्ट वन्ट टु गो इन डिटेल अन द्याट। तर 2009 सालमा इन्फर्मल्ली नेकपाको भूतपूर्व अर्थमन्त्री भरत मोहन अधिकारीजी जानलाई इन्फर्मल्ली उहाँहरूले यो वासिङटनमा कुरा गर्नुभयो, बुझ्नुभयो? किनभनेदेखि अब हामी चाहिँ त्यो नेपाल चाहिँ एमसिसीको निम्ति क्वालिफाइड हुन्छ कि हुँदैन, ह्युमन राइटको कुरा सबै चिजहरूको कुरा भइसकेपछि हुन्छ भने सुरु भयो। हेर्नु, त्यो 2009 सुरु भएर अल्टिमेटली इट वाज साइन इन 2017। कतिजना मन्त्री प्रधानमन्त्रीहरू चेन्ज हुनुभयो, कतिजना इन्भल्भ, कतिवटा गभर्मेन्ट छ, नेगोसिएसन चल्यो, कतिवटा गभर्मेन्टले यसमा आफ्नो कुराहरू राखे, त्यो गभर्मेन्ट र प्रधानमन्त्रीहरूसँग कुन कुन सेक्टरका मान्छेहरू इन्भल्भ भए भनिसकेपछि, भनेको अगाडि प्रधानमन्त्री हुँदा केपी शर्मा ओली, त्योभन्दा अगाडि का नेकपाकै कुरा गर्ने भने झलनाथ खनाल, माधव कुमार नेपाल, होइन? मैले भनिसकेपछि म त्यो एक एकजनाको भन्दा पनि यो चिज गर्दा त्यस बखत आयो, आइसकेपछि गत वर्षको असार 30 गते, आर्थिक वर्षको असार 30 गते चाहिँ संसदमा यो डकुमेन्ट पेस भयो। हो, यो डकुमेन्ट पेस हुँदाखेरि गभर्मेन्टले क्याबिनेटले पास गरिसकेपछि पार्टीभित्र छलफल हुनु पर्छ, प्रधान हेर्नुहोस् उहाँहरूकोमा आफ्नो इन्टर चाहिँ डिस्कसन कनेक्सन भन्ने कुरा चिजै देखेन, पार्टीमा केही गरिकन चित्त बुझेको छैन भने त्यति बेला मान्छेले नै छलफल गरेर चाहिँ आउनु पऱ्यो नि, हो कि होइन भन्नुहोस् त? छैन, तर एउटा आफू पार्टीभित्र पनि छलफल नगर्ने, सरकारमा भएका मलाई लाग्छ कति चाहिँ मन्त्रीज्यूहरूलाई एमसिसीको बारेमा पनि राम्रो आइडिया छ, किन बोलेको देख्छौँ, बासाउनुपर्छ भनेर मात्रै हुँदैन, युनिट अन लजिक। आज नेपाली कङ्ग्रेससँग आबद्ध हुनुभएको नेपाली कङ्ग्रेसले सँग भएका मान्छेहरू जतिजनाले एमसिसीको बारेमा बोलिरहनु भएको छ, फर्ममा बोलिरहनु भएको छ, यो सबै चिज उहाँहरूले आफ्नो लजिक अनुसार बोलिरहेको छ। होइन, जहाँसम्म मैले पनि आफ्नो यो एमसिसीको बारेमा मैले के भन्छु भने, सरकारले एउटा यो राम्रो प्रस्ताव ल्याएन 2017 सालमा, यतिका 10 वर्ष, कमसेकम 9 वर्ष 10 वर्षको एक्सर्साइज पछि हाम्रा पार्टीका सभापति आदरणीय माने शेरबहादुर देउबाजीको टाइममा यो एग्रिमेन्ट साइन भयो। यो एग्रिमेन्ट साइन भइसकेको राष्ट्रको हितको निम्ति साइन भयो, हेर्नु हेर्नु, सारातिर प्रब्लम्सहरू त आफ्नो के हुन्छ त्यो भोलि रिभ्यू गर्छ, त्यही चिजलाई करिब करिब 1 वर्ष 1.5 वर्ष लगाएर चाहिँ सामान्य प्रधानमन्त्रीज्यू केपी ओलीको गभर्मेन्टले यसलाई चाहिँ समर्थन गरे। म यो हिस्ट्रीको कुरा गर्छु, राष्ट्रिय हितको निम्ति कुरा गर्दाखेरि हामीले यो महाकाली पञ्चेश्वरको कुरा पनि यसरी नै भएको थियो। भनिसकेपछि अहिले नेपाली कङ्ग्रेसले ल्याएको राज्यको निम्ति राम्रो हुने चिज, रामलाई यत्रो चाहिँ सहयोग पाउने चिज, यसले विकासका कामहरू हुने चिज भन्ने हिसाब गरिसकेपछि खडगोलीको सरकारले पनि यसलाई समर्थन गरेर आयो, र आइसकेपछि केही गरिकन यसमा नेकपाको
अथवा सरकारमा भएका अरू व्यक्तिहरूको कुनै चिज पनि चित्त नबुझ्दै थियो भनेदेखि उहाँहरूले पहिला आफ्नो डिस्कसन गर्नुपर्थ्यो त सरकारमा ल्याइसकेपछि ल्याउँथ्यो. त्यो मात्र होइन, आज तपाईँको त्यही टाइममा चाहिँ तपाईँको इन्डियासँगको सुखा बन्दरगाहको आन्तरिक सम्झौताको अनुमोदन गर्नुपर्ने कुरा भइसकेको छैन, तपाईँको केटो अभिषेक सन्धिको दोहाको सम्बन्धमा भएको छैन भनिसकेपछि अहिले फेरि आएर चारवटा यस्ता सन्धिहरू चाहिँ रेक्टिफिकेसन गर्ने चाहिँ अहिले हामीलाई पेस गरेको छ. तर हामीले यस्ता इस्यु त बनाएको छैन नि, भन्नुहोस् कोही व्यक्तिले बिआरआईको पनि कुरा होला, कोही व्यक्तिले चाहिँ एक्जिम ब्याङ्कको लोनको कुराहरू आउँदाखेरि कन्डिसनका कुराहरू आउला, चाहिँ इन्डियाको चाहिँ लोनहरूको कुराहरूमा कुरा आउला, तपाईँको इन्डियाको चाहिँ ग्रान्टको कुराहरूमा आउला. तर के भनेदेखि राष्ट्रको उन्नतिको निम्ति, विकासको अगाडि बढाउनु पर्ने कुराहरूको निम्ति अप्ठ्यारो गर्ने कुरा हुने हिसाबले चाहिँ गर्नु मिल्दैन. होइन, यसमा त नेकपाको असन्तुष्ट पक्षले राखेको कुरा त के हो भनेदेखि, यो हामीलाई लोभ देखाएर हरियो घाँस देखाएर पासोमा फसाउने काम हो भनेर. अब कसै कसैलाई त्यो सोच होला, त्यो हुँदैन भनेर म भन्दिनँ. कुनै पनि सिक्खाको पनि दुईवटा पार्ट हुन्छ नि, भनिसकेपछि त्यो भने यो कुरा उहाँहरूले इन्टर्नल्ली गर्नुपर्ने थियो. हेर्नुहोस् अब यहाँ यसमा तिनवटा पक्षलाई कुरा आएको छ. त्यो एउटा परराष्ट्र नीतिको, एउटा आर्थिक पक्षको, अर्को सुरक्षा पक्षको. किन चाहिँ परराष्ट्र मन्त्री, किन चाहिँ अर्थमन्त्री र किन चाहिँ रक्षा मन्त्रीहरू बसेर यो बारेमा चाहिँ कुरा गर्नुहुन्न, किन उहाँहरू चाहिँ यो बारेमा देखेको जुन कुराको चाहिँ आक्षेपहरू आइरहेछ, कुनै कुरोमा शङ्काहरू आइरहेको छ भनेदेखि त्यो व्याख्या किन गर्नु प्रयास गर्नुहुन्न? किनभनेदेखि मैले भन्नु खोजेको कुराहरू जहाँसम्म हाम्रो नेपाली कङ्ग्रेसको कुरा छ, हेर्नुहोस् यसमा अलिकति प्रब्लम देखिने बित्तिकै कुनै नेपाली कङ्ग्रेसका सांसदहरूले अथवा नेताहरूले यसको बारेमा केही कुरा गर्यो भन्ने बित्तिकै नेपाली कङ्ग्रेसले संसदीय दलको बैठक बोला, बैठकबाट पास गरे. बैठकले त धेरै बहसै गरे, तपाईँलाई नेपाली कङ्ग्रेसले बहस गर्ने गर्नु थियो भनेदेखि जुन नेपाली कङ्ग्रेसको गभर्मेन्ट थियो त्यो बेलामा नै चाहिँ बहस गरेर पास गरिसकेको छ नि. समयअनुसार केही रिभ्यूहरू आवश्यकता हुन्छ, यो कन्ट्र्याक्टमा प्रोभिजन छ रिभ्यू गर्न सक्छ भनेर. संसदले योभन्दा अगाडिको पनि एक दुईवटा यस्तो चाहिँ एग्रिमेन्टहरू चाहिँ रेक्टिफिकेसन गर्दाखेरि किन कन्डिसनहरू थपेर गरिदिएको छ भनिसकेपछि आज यो सम्बन्धमा नेपाली कङ्ग्रेसले देशको हितको निम्ति हेर्नु, किनभनेदेखि सधैँ चिज सहाँ पनि रिभ्यू हुनु सक्छ भनेदेखि काम गर्दै जाँदा नयाँ चिज आउँछ, नयाँ हेर्नुहोस् हिजो कुन त प्रकारको चिज पनि आज कुन प्रकारको डिजिटल सिस्टम छ भनेपछि समयअनुसारको चेन्ज हुँदै जान्छ. त्यो तपाईँको विश्लेषण चाहिँ एमसिसीको सन्दर्भमा जाँदाखेरि नेकपाभित्र परिपक्व ढङ्गको छलफल भएन, मन्त्रीहरू पनि परिपक्व ढङ्गले प्रस्तुत हुन सकेन. म परिपक्व भन्दाखेरि पनि म परिपक्व भन्दा पनि म के भन्छु भनेदेखि यो विषयलाई सिरियसनेस भएन. आज भन्नुहोस् न, नेपालमा अमेरिकन एम्बेसेडरले यो व्याख्या गरेर राख्नुपर्छ, कति दुःखको कुरा हो भन्नुहोस् त. भोलि बिहार आएको कुरा हो भने चाइनिज एम्बेसेडरले व्याख्या गर्नुपर्ने या झगडा, भोलि चाहिँ इन्डियन ग्रान्टको कुरा आयो भनेदेखि चाहिँ इन्डियन एम्बेसेडरले व्याख्या गर्ने, एग्रिमेन्ट नेपाल सरकारले गर्छ अनि उनीहरूको व्याख्या गर्नु पर्ने अवस्था भइराख्यो भनेदेखि अनि हाम्रो परराष्ट्र नीति के हुने हो, हाम्रो आर्थिक नीति के हुने हो र हाम्रो इन्टरनेसनल स्ट्यान्डमा के राख्ने हो, त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भनेदेखि जुनै चिज पनि हामीले गर्छौँ पहिला हामीले स्टडी गर्नु पऱ्यो, पहिला हामी यसमा कन्फर्म हुनु पऱ्यो, त्यो पछि मात्रै चाहिँ संसदमा ल्याउनु पर्ने थियो. तर संसदमा ल्याइसकेपछि संसदमा आएको कुरालाई कन्भिन्सिङ हुनुपर्ने ताराले ल्याउनु पर्ने थियो, सरकार परिपक्व ढङ्गले प्रस्तुत होस् भन्ने तपाईँको कामना हस्. समय र विचारका लागि धेरै धेरै धन्यवाद. ल त मलाई पनि धन्यवाद छ. दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो. कार्यक्रमको समय सकिएको छ. म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.